पाँजो छोपिएको खेतको कुनामा सयपत्री र हलेहकको झ्याङ हुँदा केही दिनदेखि एउटा आकृतिलाई देख्दै आएकी छु। चोलीको भित्री मात्र मैलो फाटेको गुन्यु, ठुटो पारी छाडेको कपालमा रातो रिबन हेयर ब्यान्ड शैलीमा बाँधिएको एउटा स्वास्नी मान्छे हो त्यो आकृति। कहिले उसको हात र हँसिया छायामा छिटो छिटो सलबलाइरहेको हुन्छ र कहिले टोलाएकी हुन्छे र कहिले चिसै घाँसमाथि निदाइरहेकी हुन्छे। त्यसै स्पटमा उसलाई एक दिन रोइरहेकी देख्छु र छिमेकी सान्नानी सम्झाइरहेकी हुन्छे। भाषा बुझिँदैन, इसाराको भरमा अन्दाज लगाउँछु। के गर्ने, आइमाईको जातलाई भाबीले लेखेको मेटिँदैन। यस्तै हो, सुख दुःख कतिसम्म भोग्नु सहजै। सोच्छु, सालाखाला नेपाली स्वास्नी मान्छेहरूको अस्तित्व यही हो। यो वर्षा ऋतु हो। यस ऋतुभित्र असारको 15 आफूसँग उन्माद र खुसियाली बोकेर आउँछ। रमझम हुन्छ त्यसै, चाहे भकारी रित्तै होस्, चाहे चामलको भाउ जति बढोस्। अपराह्न, सिमसिम पानी, पातलो बादल छिचोलेर आएका घामका तरबार जस्ता किरणहरू, पश्चिमपट्टि लम्किएको जोर इन्द्रेणी एउटा अत्यन्त सुन्दर पार्श्व दृश्यको अघि त्यही सयपत्री र हलेहकको झ्याङनेरै ऊ नाच्दै रहेछ। लाठी अथवा अर्धसत्य ठानेकी थिए, तर होइन रहेछ। उसको नाच असाध्यै छरितो छ। सान्नानीको गीतसँग गजब मेल खाइरहेको उसको मुद्रा। यत्तिकैमा छेउैको सुन्दर भवनको पश्चिम झ्याल खोलेर एउटी किशोरी यही दृश्य हेर्न देखा पर्छे र उससँगै झ्यालबाट एउटा चल्ती गजल पनि तरङ्गित भएर आउँछ। गम हो कि खुसी, दोनों कुछ देर की साथी है। हो र, के यति चञ्चल हुन्छ सुख दुःख? सोच्न नभ्याउँदै देख्छु एकाएक आकाशको क्यानभासमा भर्खरैको चित्रकारी मेटिसकेछ। एक मुस्लो कालो बादल फराकिँदै रहेछ। जिज्ञासा कुतकुतिएर आउँछ भित्रैदेखि। सान्नानीलाई इसारा गरेर भन्छ, उनलाई पनि लिएर आऊ न एकैछिन। नाउ कान्छी र जात दनुवार रहेछ उसको। सायद दनुवार महिलासँग मेरो यो पहिलो परिचय हो। ऊ घरिघरि खिसिक्क खिसिक्क हाँस्छे र त्यो हाँसो मात्र हाँसो हो, हाँसोभन्दा बढी केही होइन। यो हाँसोमा सौन्दर्य तथा मनस्थिति केही पनि अभिव्यक्त हुँदैन। कालो रोगन, थेप्चो नाक, चिम्सो आँखा, अझ चिम्सो भन्न मिल्दैन, झन्डै झन्डै तिनकुने भने हुन्छ। टाढाबाट हेर्दा तरुणी लागेको थियो, छेउमा आउँदा बुढी रहेछ। हेर्दै लाँदा अधवैँसी लाग्यो। पछि त्यो भ्रम पनि हट्यो अनि निष्कर्षमा पुग्छु, त्यस स्वास्नी मान्छेसँग उमेरको छाप रहेनछ। कस्तो अनौठो! ऊ आफ्नो अघिल्तिर उचिटिएको हरिया दाँत देखाउँदै खिसिक्क खिसिक्क हाँसिरहन्छे। अरूको हर्ष र विस्मात कुनैलाई पनि एकैचोटि सोधिहाल्ने, भनौँ फरासिलो स्वभाव कहिल्यै रहेन आफ्नो। त्यसैले त्यस अनाम घसिनीलाई केही सोधिन। सोधौ पनि के? अस्ति टोलाउने, हिजो रुने, आज हाँस्दै नाच्ने मनस्थिति बोक्नेलाई उधारो पनि कताबाट? आँसु, हाँसो, चिन्ता सबै ढोका खुल्लै छ। पशु पनि कताबाट? साँझ पर्छ, ऊ घाँसको भारी बोकेर हिँड्छे। गोरेटोतिरबाट असारे गीत ठोक्किँदै मेरो कोठासम्म आइरहेको छ। एउटा जिज्ञासा छ, सुत्न मान्दैन मनभित्र। सान्नानीलाई बोलाउन पठाउँछु र कुराकानी गर्न थाल्छु। आफ्नो कुरालाई सक्दो लामो पारामा भन्ने सान्नानीको तेज अज्ञात घसिनी बारेको कथनबाट म एउटा सानो निचोड कथा भन्छु। कुनै खास कथा छैन, उसको औसत कथा हो। व्यथा सुनिसकेपछि आफैसँग प्रश्न गर्छु, के स्वास्नी मान्छेलाई रूपवती हुन आवश्यक छ? के स्वास्नी मान्छेलाई रूपवती हुन आवश्यक छैन? छैन, यी दुवै प्रश्नले मेरो मनभित्र एकैछिन यस्तो भीषण भुत्लाभुत्ली खेल्यो, रन्थनिए केही बेर। युद्धपछि एउटा परिणाम आउँछ नै, अनि म आफै भित्र घोषणा गर्छु, स्वास्नी मान्छे भनेर सिँगारिएको डोकोको पनि जहार छ यहाँ।
औसत कथा छ उसको। बिहे भयो, छोराछोरी भएनन्। लोग्नेले सौता हाल्यो, सौताले छोराछोरी पाइदिई। पछि लोग्ने मर्यो, ऊ घरबाट निकाली। आमा बाबु कोही छैनन्। यतै कतै बाहुनका गोठाल्नी बसेकी छे। काम थुप्रै गर्नुपर्छ, खाना बासी पुरो बस। यति नै हो यसको कथा। भोलिपल्ट ठिक त्यही ठाउँमा दुई छरिता हातहरू सल्बलाइरहेका छन्। सिमसिमे पानी परिरहेको छ। उसलाई वास्ता छैन। यसो हेर्छु, माया लाग्छ, सोच्छु अर्को अलिक राम्रो ठाउँमा काम लगाइदिन पर्ला। योभन्दा बढी उसलाई खुसी तुल्याउने अर्को साधन पनि त छैन। अलिकति सुकिलो ठाउँमा पुगुन्, अलिकति शारीरिक सुख मिलुन्। ऊ एक धुनमा छे, यता हेर्दै हेर्दिन। आखिर म चिच्याएर उसलाई बोलाउँछु। लोसे चालले आएर मेरो छेउैमा बस्छे। पसिना र झारपातको गन्ध एकैसाथ मिसिएर आउँछ। उसका त्रिकोण आँखाहरूमा कुनै जिज्ञासा छैन। हिजो जस्तो खिस्स खिस्स हाँस्दिन पनि। एकदम भावशून्य छ अनुहार। म उसलाई केही पनि प्रश्न सोध्दिन, भूमिका पनि बनाउँदिन। एकैचोटि सोधिदिन्छु, बाहुन कहाँ तलब दियाछ? दिया छैन। योभन्दा राम्रो ठाउँमा काम गर्न जाने हो। खाइलाइकन पुरा 70, 3, 20 र 10। खाना पनि राम्रो छ। यस्तो दुखिया काम गर्न पनि पर्दैन। ऊ घोप्टो मुन्टो लाएर एकैछिन घुरिन्छे र भन्छे, माया लाग्छ? कसको? म अचम्म मान्दै सोध्छु। अस्ति बाहुनको बहिनीको बिहेमा एउटा गौनको फरिया हालिदिएछ थिएन? यही छ, लगाएकी छैन। बल्ल बुझ्छु, प्राण कता अड्केको रहेछ। तै फेरि फकाउँछु। त्यसो भए भोलि खुसीको पोल्टोमा घुसारेर आऊ न त। त्यो फरिया होइन भने माया मारिदेऊ। त्यो एउटा जाबु फरिया। मैले पठाएको ठाउँमा जति पनि दिइहाल्छ नि। अहिले ट्याक्सीमा चढाएर पठाइदिन्छु। कहाँ? पाटन। पाटन भनेको कहाँ छ? यही नेपालमा नै छ। मलाई हाँस उठ्छ उसको अबोधपना देखेर। भन्छु, लाटी। त्यही हो पाटन भनेको। दिनको 10 चोटि ओहोरदोहोर गर्न सकिन्छ। केही बेर ऊ फेरि घोरिन्छे र आँखामा एक प्रकारको आत्मविश्वास र ओठको कुनामा अलिकति लाज पोखेर सडकतिर सङ्केत गर्दै भन्छे, त्यहाँ पालो बस्न आउने सिपाहीले लैजान्छु भनेको छ। त्यसपछि ऊ स्पष्ट लजाएर घोप्टिन्छे। उसको स्वास्नी मान्छे हुनुको समग्रतालाई निमेषभरमा मूल्याङ्कन गरेर सोध्छु। यिनी तावाबाट उम्केर भुङ्रोमा खस्न गइरहेकी छे। म तर्सिन्छु र आवेशमा आएर भन्छु, लाटी, त्यो छल हो, धोका हो, प्रवचना हो। तिमी गतिलो भ्रममा फसेकी रहेछौ। ऊ त जिल्लिएर सोचे, के भन्नुभा हो? मैले बुझिन। म आफूलाई नियन्त्रण गर्दै भन्छु, त्यो सिपाहीले तिमीलाई लग्दैन। खै लान्छु भन्छ। उसका त्रिकोण आँखाहरू आत्मविश्वासले रङ्गी पो सकेछन्। त्यो आत्मविश्वासलाई म अब कसरी आघात गरौँ? सोच्न नपाउँदै ऊ आज हतार छ भन्दै मलाई छोडेर गइदिन्छे। लाग्छ उसको मसँग कुराकानी गर्ने रहर अब छैन। भोलिपल्ट ठिक त्यही समय खेततिर हेर्छु, तर त्यहाँ आज त्यो आकृति छैन। सधैँ देखिरहेको क्यानभासमा एउटा विशेष रङ मेटिए जस्तो लाग्छ। एकछिनपछि सान्नानी खस्केको अनुहार लाएर मतिर आउँछे। सोच्छु, यसको पनि होला आफ्नै समस्या। अब मलाई पोख्ती हुन्। म मौन बसिरहन्छु। कुरा कोट्याउन डर लाग्छ, किनकि सान्नानीको कुरा गर्ने शैलीले जस्तै धैर्यवानलाई पनि थकाउँछ। सान्नानी आफै बोल्न थाल्छे। सारांश अति छोटो छ। गोठाल्नीले हिजै भनेर गई, अब उपरान्त म यहाँ घाँस काट्न आउने छैन। ऊ त्यो घरकी आइमाईले कता हो कता पाटनतिर ट्याक्सीमा हालेर भगाइदिन्छु भने मलाई डर लाग्यो। आजभोलि हामी जस्तालाई देशतिर बेच्छ भन्छन्, कसको के भर? सारांश सुनिसकेपछि मलाई आफू बसेको ठाउँबाट खस्कँदै खस्कँदै जाँदैछु कि जस्तो लाग्न थाल्छ। थुप्रै प्रश्न चिन्हहरू मेरो वरिपरि उभिएर सोध्न थाल्छन्, के म यति जाली, फटाई, विश्वासघाती देखिएँ? मेरो दोषी भाषा तथा व्यवहारमा जब सद्भावना, सहृदयता जस्तो केही बाँकी रहेन, के मैले बोल्न जानिन?
के भएको छ मलाई? म कस्तो परिवेशमा बाँचिरहेकी छु? के कोही मेरो परिवेशलाई मुसो पोतिरहेछ? मलाई एकाएक यो परिवेशसँग जुत्न मन लाग्छ। भुत्ला-भुत्ली चिथारो विचार गर्न मन लाग्छ। हार-जितको सीमासम्मै। आँखा यसो छामेर हेर्छु, वर्षा ऋतुको 2 थोपा बाछिटा कसो कसो पसिसकेछ। मलाई आँखा बिजाए जस्तो लाग्छ र पानीले आँखा यसरी बिजाउनु जीवनको यो मेरो पहिलो अनुभव हो।